पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शक नमस्कार। धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हिमा शर्मा। दर्शकबिन यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी धार्मिक आध्यात्मिक विषयवस्तुका साथसाथै जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने अन्य विभिन्न आयामहरूमा पनि केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र आज हामी विशेष गरी तिहार हामी माझ नजिकेकाले हामीले विशेष गरी यो यमपञ्चक तिहार विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र किनभने हामी वैदिक सनातन धर्मावलम्बी नेपालीहरूको महान पर्व दशैं पछाडिको दोस्रो ठुलो पर्वको रूपमा तिहार रहेको छ। यसलाई हामीले धुमधामसँग मनाउने गरेका छौँ र यस अवसरमा हामीले तिहारका यो 5 दिनसम्म जसलाई यमपञ्चक भनिन्छ यो 5 दिनमा हामीले विभिन्न पशु पंक्षी लगायत मनुष्यहरूको भाइको रूपमा पनि हामीले पूजाआजा गर्ने गरेका छौँ र यी पछाडिको के कस्तो सन्देश लुकेको छ। हामीले एउटा भौतिक रूपमा चाहिँ क्रियाकलापहरू गर्दै आएका छौँ तर यसको पछाडिको रहस्य के छ, तत्त्व दर्शन यसको वास्तविकता के हो त, यसले के सन्देश दिन खोजेको छ। हामीले हरेक चाडपर्वहरू मनाइरहेका छौँ तर हामीले यसको वास्तविकता के हो, यसले दिन खोजेको सन्देश के हो र हामीले गर्नुपर्ने के हो, यस विषयमा चाहिँ हामीले खासै त्यति चासो नदिएको जस्तो पनि लाग्छ र त्यसै कारणले पनि हामीले हाम्रा चाडपर्वहरू चाहिँ बारम्बार हामीले हरेक वर्ष मनाउने गर्दछौँ। किन मनाउने गर्दछौँ, यसको उद्देश्य के हो, मनाउनुको उद्देश्य के हो र साथसाथै हामीले यी चाडपर्वमा गर्ने क्रियाकलापहरू रहेका छन् यसको पछाडिको सन्देश के हो, हामीले के गर्नुपर्छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर आजको कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ र आजको कुराकानीको लागि हामीसँग रहनु भएको छ वरिष्ठ राजयोग प्रशिक्षक रामसिंह ऐर हुनुहुन्छ र उहाँ चाहिँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्र ठमेलसँग आबद्ध रहनु भएको छ र हामीले उहाँलाई निम्त्याउनुको कारण चाहिँ यो पछाडिको तत्त्व के हो त, तात्विकता यसको के हो त, विषयवस्तु हामीले किन मनाइरहेका छौँ, यो यसको पछाडिको सन्देश मूल तत्त्व के हो त भन्ने विषयमा हामी जान्न चाहन्छौँ। त्यसैले हामीले उहाँलाई आज निम्त्याएका छौँ। हामी सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। ओम शान्ति। नमस्कार सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना र हाम्रो यो महान दोस्रो पर्व तिहारको पनि यहाँलाई मङ्गलमय शुभकामना छ। हवस् त, मेरो तर्फबाट पनि। जस्तै यो तिहार हामीले यमपञ्चकको रूपमा 5 दिनसम्म मनाउने गर्दछौँ होइन। यो यमपञ्चकको यो 5 दिनसम्म हामीले विभिन्न यो पशु पंक्षीहरूको पनि पूजा गर्ने गर्दछौँ होइन। यसको सबैको पछाडिको सन्देश के हो र सर्वप्रथम यहाँले तिहारलाई कसरी बुझ्नुहुन्छ यो पर्वलाई चाहिँ? सर्वप्रथम त हाम्रा सबै दर्शक महानुभावहरूमा हार्दिक हार्दिक बधाई छ, मङ्गलमय शुभकामना छ। निश्चित रूपमा अत्यन्तै खुसी र हर्षको पर्व अब हामी माझ तिहार आउँदैछ यमपञ्चकका रूपमा, जसलाई हामीले बडो श्रद्धाका साथ अत्यन्तै हर्ष र खुसियालीका साथ मनाउने गर्दछौँ र त्यसको लागि हामी सबै तयारी गरिरहेका छौँ। अहिलेदेखि नै भर्खरै महान दशैं पर्वलाई हामीले सम्पन्न गऱ्यौँ र त्यसपछि लगत्तै दशैँपछिको यो अत्यन्त सुन्दर खुसी र हर्ष तथा साथसाथै आमोद प्रमोदको पर्व भनौँ, यसलाई विनोदको पर्व पनि भनौँ, त्यो हिसाबले हामी तिहार पर्व मनाउँदैछौँ र यो बडा अत्यन्त सुन्दर छ। 5 दिनसम्म हामीले मनाउँछौँ यसलाई यमपञ्चकका रूपमा र यमपञ्चकका रूपमा मनाउने यो पर्वमा अब हाम्रो संस्कृतिले, हाम्रो परम्पराले या हाम्रो धर्मले, हाम्रो संस्कारले वास्तवमा मानव प्राणी मात्रै नभइकन चराचर जगतका अन्य प्राणीहरूलाई पनि त्यत्तिकै माया स्नेह र त्यसप्रति एउटा दया क्षमाको भावना राख्नुपर्छ भन्ने आशय लाग्छ। किनभने यो बेलामा हामीले अब जस्तो काग तिहार भनौँ, यमपञ्चकको पहिलो दिन नै कागलाई पूजा गर्छौँ। कागलाई अब जुन पौराणिक आधारमा के भनिन्छ भन्दा त्यो के अरे यमराजको दूतका रूपमा सन्देशवाहकको रूपमा आएर यसले सन्देश दिन्छ र त्यो भएको हुनाले यो चाहिँ एउटा यमको सन्देश हो। किनभने यमसँग त सबै डराउँछन् नि, यम भन्ने बित्तिकै कालको प्रतीकको रूपमा लिन्छन्। त्यसैले यमराजले चाहिँ हामीलाई दण्ड सजाय सुख दुःख नदिउन् होइन, कई प्रकारको कुरा पनि आउँछ, यमराजबाट दण्ड पाइन्छ, हामीले अकाल मृत्यु नहोस् भन्ने हिसाबले। त्यसैले अब के राम्रो सन्देश ल्याउँछ, भर्सक कागले चाहिँ यमराजबाट हाम्रो लागि राम्रो सन्देश ल्याओस्, शुभ सन्देश ल्याओस् भन्ने हिसाबले, अल्पकालीन मृत्यु अथवा काले मृत्यु नहोस् भन्ने सन्देश ल्याओस् भन्ने हिसाबले वास्तवमा हाम्रो यो पर्वभित्र
पहिलो दिन नै कागलाई मिठा मिठा कुराहरू खुवाउने र उसको चाहिँ एउटा पर्वका रूपमा मनाउने भन्ने छ। अब एक हिसाबले यो पौराणिक आधारमा त्यो भए पनि यथार्थमा के हो भने कागले वास्तवमा त्यो सबैतिरको यताउताको चाहिँ के भने त्यो वर्षाको लगत्तै फोहोर भइरहेको हुन्छ सबैतिर होइन। विभिन्न किसिमका किरा पतङ्ग्रहरू जसले चाहिँ हामीलाई फोहोर गरिरहेका हुन्छन्, त्यसै पनि मान्छेले फोहोर फालेको हुन्छ। यस्ता चिजहरूलाई कागले आफू खाएर चाहिँ एक किसिमको सरसफाइ सफा सुग्घरमा, किनभने जब सफा सुग्घर हुँदैन रोग व्याध बढ्ने गर्छ। अहिले पनि विभिन्न किसिमका रोग व्याधबाट हामी पीडित भइरहेको अवस्था छ। त्यसैले त्यो अर्थमा कागप्रतिको एउटा माया देखाएको, एउटा कागप्रति एउटा प्रतिनिधिको रूपमा भए पनि यसले भन्नु खोजेको सन्देश के हो भन्दा हामीले सबै पक्षीहरूलाई प्यार गर्नुपर्छ। कुनै पक्षीको हामीले वध गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन। ती पक्षी भनेका पनि यो परमात्माको संरचनाभित्र पर्छन्। त्यसैले त्यो संरचनाका यी सुन्दर चाहिँ एउटा के भने एउटा सुन्दर संरचना हुन्। सबैलाई आफ्नो हिसाबले बच्ने अधिकार पनि छ र त्यसो भएको हुनाले सबैको भूमिका पनि छ। हेर्दाखेरि कौवले यसो गर्यो भन्छ, तर वास्तवमा जस्तो एउटा इकोसिस्टममा पनि के भन्छ भने प्रकृतिको नियममा पनि प्रत्येक प्राणी चाहे एउटा सानो किरा नै किन्नुहोस्, त्यसको पनि आफ्नो महत्त्व छ। त्यसको एउटाको चाहिँ अस्तित्व गायब हुनु माने अन्य सबै प्राणीलाई पनि त्यसले नराम्रो प्रभाव पार्छ। अन्यको अस्तित्वमा समेत एउटा चाहिँ प्रश्न चिन्ह खडा हुन्छ। अन्यको अस्तित्वलाई समेत एउटा ठुलो चुनौती हुने भएको हुनाले प्रकृति पर्यावरणलाई समेत अप्ठ्यारो पार्ने भएको हुनाले प्रकृतिमा भएका सबै प्राणीहरू चाहे पन्छी हुन् चाहे अरू पनि हुन्, सबैलाई चाहिँ एउटा सही रूपले हामीले अस्तित्वमा राख्नुपर्छ, माया गर्नुपर्छ भन्ने हिसाबले कागलाई सायद त्यसरी भनेको होला होइन। त्यसरी चाहिँ पूजा गरेको हामीले मान्दछौँ। र अब यम पञ्चककै दोस्रो दिन गयो भने कुकुर पूजा भनेर गरिन्छ। हेर्नुहोस्, कुकुर भनेको वास्तवमा भनिन्छ त्यो जब मानिसको मृत्यु हुन्छ त्यसपछि यमराजको द्वारबाट जानुपर्ने हुन्छ। त्यसैले अब त्यो द्वारमा चाहिँ बसेर कुकुर चाहिँ के भने यमराजको द्वारपाले के एउटा चाहिँ सेवकको रूपमा, द्वारपालेको रूपमा उसले सहज रूपमा हामीलाई त्यो द्वारबाट अगाडि जाने अनुमति दियोस्, उसले त्यहाँ रोक्ने बाधा नगरोस् भन्ने हिसाबले पूजा गरिन्छ भनेर चाहिँ हाम्रो मान्यता छ। त्यो पौराणिक मान्यता। यथार्थमा के हो भने कुकुर त एउटा राम्रो जनावर हो नि, स्वामीभक्त जनावर हो। जस्तो आजभोलि पनि कसैले आफ्नो घरमा पाल्तु कुकुर पाल्दछन् भने वास्तवमा घरको रक्षा गर्ने, कुनै अनिष्ट हुन लाग्यो अथवा कोही चोर डाका आउन लाग्यो, कसैले अब मालिकप्रति कुनै प्रकारको आघात गर्ने काम गर्न लाग्यो भने त्यसमा कुकुरले त्यसको सुरक्षा गर्छ। एउटा घरको सुरक्षा पनि दिन्छ र घरमा कुनै प्रकारको असुरक्षित वातावरण नहोस् भन्ने हिसाबले एउटा राम्रो स्वामीभक्त जनावरका रूपमा हामीले लिन्छौँ। त्यसैले त्यस्तो कुकुरलाई चाहिँ वास्तवमा यतिखेर यो यमपञ्चकभित्र पारेर पौराणिक आधार पनि भयो एउटा, किन यमकै चाहिँ द्वारपाले भनेपछि त हामी सबैले एक दिन त यो शरीर परित्याग गर्नै पर्छ। यमराजपुरीबाट पास हुनुपर्ने अवस्था हुन्छ। त्यो ठाउँमा उसले कहीँ बाधाहरू चाहिँ नरोकोस् भनेर चाहिँ यस किसिमको मान्यताका आधारमा पनि कुकुरलाई त्यो दिन पूजा गरेर मिष्टान्नहरू खुवाएर चाहिँ अगाडि बढाइन्छ। र यथार्थमा चाहिँ के भने कुकुरले अब भुसिया कुकुर पनि हुन्छन्, पाल्तु कुकुर पनि हुन्छन्, तिनीहरूले पनि फोहोर मैलाको सरसफाइमा ठुलो मद्दत पुर्याइरहेको अवस्था हुन्छ। र साथसाथै खास गरी घर परिवारमा बस्दाखेरि घर परिवारको सुरक्षाको पनि काम गरिरहेको हुन्छ। कुनै प्रकारको घरमा त्यस्तो अप्ठ्यारो नपरोस् भन्ने पक्षमा बडो इमान्दारीका पूर्वक साह्रै एउटा चतुर भएर वास्तवमा भन्छ नि श्वान निन्द्रा भनेको कुकुरको निन्द्रा त एकदम हल्का हुन्छ, सानो कुनै हुने बित्तिकै पनि बिउजिहाल्छ। त्यसैले अब मालिक मस्त सुतेको बेलामा अब कुनै चोर डकैती नै हुन लाग्यो भने कुकुरले त्यसमा प्रतिरक्षा गर्छ भन्ने हिसाबले पनि त्यसरी पनि पूजन गर्छ। अहिले ठुल्ठुलो आपराधिक घटनाहरू पनि त कुकुरलाई परिचालन गरेर पत्ता लगाउने, त्यो पनि राम्रो कुरा। कुकुरमा त्यो पनि एउटा भनौँ न सुँग्ने शक्ति, उसले आफ्नो घ्राण शक्ति होइन गर्ने र कुनै कुरालाई पत्ता लगाउने उसमा जुन स्मरण शक्ति छ त्यो शक्तिले गर्दा उसले नाकको टुप्पोबाट पनि वास्तवमा त्यो पत्ता लगाउँछ। त्यसैले अहिलेको अपराधिक क्रियाकलापको मतलब उसका लागि भनौँ न अनुसन्धानका लागि पनि विभिन्न किसिमका ट्रेनिङ दिएर कुकुरहरूलाई परिचालन गरिन्छ र धेरै घटनाहरू पत्ता पनि लाग्छन्। कहिलेकाहीँ कुनै अब विस्फोटक पदार्थ नै आइदिए अथवा कुनै अवैध कुराहरू नै ओसार पसार हुन लागे त्यस्तोमा पनि प्रहरीबाट जुन किसिमको ट्रेनिङ दिएको हुन्छ अथवा कहिलेकाहीँ ठुलो भनौँ न भिभिआइपी राष्ट्राध्यक्षहरूको अब सरकार प्रमुखहरूको सुरक्षाभन्दा पनि पहिले त्यहाँ के छ त भनेर चाहिँ त्यो हिसाबले पनि पत्ता लगाउनका लागि यिनीहरूको प्रयोग गरिन्छ। यस अर्थमा पनि प्रयोग भयो। हेर्नुहोस्, एउटा मात्रै नभइकन अहिलेको दुनियाँमा अहिलेको युगमा मानिसले कति सुरक्षाका प्रबन्धहरू गरिरहेको हुन्छ, कतिपय मेन पावरले काम गरे हुन्छ, तथापि त्योभन्दा पनि अझ सूक्ष्म रूपमा कहाँ के छ भन्ने कुरो पत्ता लगाउनमा कुकुरको भूमिका, उसको एउटा सुँग्ने शक्तिका माध्यमबाट पत्ता लगाउने जुन क्षमता छ त्यो क्षमताको प्रयोग गरिन्छ। त्यस मानेमा पनि
ठिकै भन्नुभयो, वास्तवमा कुकुरको पूजा गर्नु उचित नै हुनुपर्छ भन्ने लाग्छ हामीलाई। त्यसै गरी हामीले गाई गोरुको पनि गर्छौँ। अब त्यसपछि अब खास गरी यतिखेर हुन त हामी यमपञ्चकभित्र कुकुर पूजा, तिहार के अरे काग पूजा पनि गर्छौँ, तर त्योभन्दा पनि मुख्य यतिखेर तीनवटा भनौँ यो तिहारको बेलामा लक्ष्मी पूजा, गोवर्धन पूजा र साथसाथै भाइटिका, यी 3 कुराहरू मेन रूपमा मानिन्छन्। त्यसमा जस्तो पहिलो चाहिँ भनौँ न हाम्रो लक्ष्मी पूजाको जुन दिन छ, लक्ष्मी पूजाकै दिनमा गाई पूजा पनि गरिन्छ प्राय गरिकन होइन। अब लक्ष्मीको कुरा त हामी सबैलाई थाहा छ, लक्ष्मी मेरो घरमा आओस् भन्ने हिसाबले मानिसले पहिलेदेखि नै सरसफाइ गर्ने होइन, दियो बत्तीहरू बाल्ने र त्यो हिसाबले लक्ष्मी हाम्रो घरमा आह्वान गर्नका लागि त शुद्ध हुनु पर्यो नि सबै। त्यहाँ घरको वातावरण स्वच्छ हुनु पर्यो, शुद्ध हुनु पर्यो, मानिसको मनस्थिति शुद्ध हुनु पर्यो, हर प्रकारको चाहिँ त्यहाँ फोहोर मैला हुनु भएन। यो हिसाबले अब किनभने योभन्दा लगत्तै अगाडि बर्खा ऋतु भएको हुनाले धेरै प्रकारको काई जमने आदि इत्यादि पनि भइराखेको हुन्छ। सहर बजारमा नभए पनि धेरै जसो हाम्रो गाउँघरमा त त्यस्तो हुन्छ नि। त्यसको सरसफाइको कुरा पनि हो, त्यतिखेर गोबरले लिप्ने, चुनाहरू राख्ने, ताकि साना साना कीटाणुहरू पनि त्यतिखेर मरुन् भन्ने हिसाबले सरसफाइमा बहुतै ठुलो ध्यान दिइन्छ। त्यो एउटा राम्रो पक्ष पनि हो, स्वास्थ्यका लागि पनि हो, रोग निदानका लागि पनि हो, र साथसाथै सरसफाइ त सबैलाई चाहियो पनि होइन आफ्नो घर आँगनमा। र त्यसमा सबभन्दा पक्ष के हो भने यो लक्ष्मी पूजा भन्नाले केवल धनकै मात्रै कुरा होइन, एउटा त्यो भौतिक पक्ष हो र आध्यात्मिक पक्ष पनि हो त्यसको, र दैविक पक्ष पनि हो। त्यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। अब पौराणिक आधारमा त के भने यो लक्ष्मी पूजा किन मनाइयो, कहिलेदेखि मनाइयो भन्ने विभिन्न कहानीहरू छन्। जस्तो भनिन्छ रामचन्द्रजीले होइन, श्रीरामले 14 वर्ष वनवास बसेर जब रावणको वध गर्नुभयो, रावणको वध गरिसकेपछि अयोध्या फर्किँदाखेरि अयोध्यावासीहरूले, त्यहाँका जनताहरूले अत्यन्त हर्ष र खुसीका साथ दीपावली बनाए, बत्तीहरू जलाए भनौँ। त्यतिखेरको बत्तीहरू तेलको बत्ती होला, अन्य किसिमको चाहिँ खुसियाली मनाउँदाखेरि झलमल्ल चाहिँ त्यहाँ एउटा किसिमको सुखद वातावरणहरू बनाए, उज्यालो वातावरण बनाए। र त्यो बेलादेखि यो लक्ष्मी पूजाको प्रचलन चल्यो भन्ने एउटा मान्यता त्यो पनि छ। अर्को मान्यता के पनि छ भन्दा परापूर्व कालमा नरकासुर भन्ने एउटा ठुलो राक्षस थियो, ठुलो दानव राजा, जसले सारा राजाहरूलाई हराएर अनि राजकुमारी कन्याहरूलाई 16,000 कन्याको कुरा आउँछ, 16,000 राजकुमारीहरूलाई कैदमा राखेको थियो, आफ्नो बसमा राखेको थियो। र पछि श्रीकृष्णले, विष्णुको अवतार श्रीकृष्ण मान्छन् भक्ति मार्गमा, त्यो भइसकेपछि अनि उहाँले त्यो चाहिँ नरकासुरसँग युद्ध गरेर नरकासुरलाई हराएर सबै कन्याहरू जो कैदमा बाँधिएका थिए उनलाई मुक्त गर्यो। र त्यो मुक्तिमा एक किसिमको खुसियाली भयो। नरकासुरले मरेर चाहिँ उसको जुन बिगबिगी थियो समाजमा या अनाचार अत्याचार उसले जुन गरिरहेको थियो त्यसबाट समाज मुक्त भयो। खास गरी मातृशक्तिहरू, कन्या देवीहरूको पनि उद्धार भयो। त्यसैले यो त धेरै खुसीको कुरा हो। यो खुसियालीमा यो पर्व मनाउनुपर्छ भन्ने हिसाबले त्यो पर्व मनाइयो भन्ने मान्यता पनि छ। अब यो त के भने एउटा प्रतीकात्मक विषयवस्तुहरू हुन्, किनभने हाम्रो अर्ब प्राचीन कालमा जब कथावस्तुहरूको रचना भयो त्यो रचना गर्दाखेरि बडो रोचक तरिकाले, रमाइलो तरिकाले, ताकि मानिसलाई अभिरुचि बढोस् होइन र भनेर अलिकति अतिरञ्जनका कुराहरू, त्यसमा अतिशुक्तिका कुराहरू पनि अलि थपथाप गरिदिएको छ। त्यसले गर्दाखेरि मानिसलाई अलि हर्ष खुसी बढाउनुको लागि, त्यसको मतलब जिज्ञासा जगाउनका लागि। तर यसको आध्यात्मिक अर्थ चाहिँ फरकै हो। आध्यात्मिक अर्थ के हो भने मानिस जब रावण भनेको आखिर विकारहरूको प्रतीक हो। जब मानिसभित्र आफ्नै हाम्रो मानिसकै कुरा हो, त्यो मनुष्य आत्मामा जब विकार हुन्छन् अथवा काम आदि, क्रोध आदि, लोभ आदि, मोह, ईर्ष्या, द्वेष, घृणा जस्ता जो विकारहरू हुन्छन् त्यो विकारले जब मानिसभित्रबाट एकदम खुङ्खार राक्षसी प्रवृत्तिमा हुन्छ, रावण प्रवृत्तिमा हुन्छ। रावण प्रवृत्तिले के गर्यो त? उसँग विद्या पनि थियो, बुद्धि पनि थियो, कुनै चिजमा कमी थिएन, तर अनैतिकता थियो। परिस्थिति हरणको जुन कुरा त्यहाँ देखाउँछ, अथवा ऊ चाहिँ जुन किसिमले चाहिँ भनौँ न ऋषि मुनिहरूलाई सताउने काम गर्थ्यो, धार्मिक मानिसहरूलाई पनि उनीहरूको पनि खुनबाट पनि मलाई कर देऊ भनेर भन्थ्यो। यस किसिमको उनले विद्वान हुँदाहुँदै पनि एउटा भनौँ न वरदानी उसले पनि भन्छ शिवको भक्ति गरेर गर्यो, तर त्यो शक्तिको दुरुपयोग गरेको देखिन्छ उनको जीवनमा। र यो कसरी दुरुपयोग हुन्छ भन्दा जब मानिसमा यस्ता विकारहरू, प्रवृत्तिहरू पैदा हुन्छन्। भनेको मतलब जतिखेर मानिस यो आसुरी प्रवृत्ति, रावण प्रवृत्तिबाट परिचालन हुन्छ, उसले नराम्रा कर्महरू गर्छ र त्यसमा ऊ स्वयं पनि दुःखी हुन्छ, अरूलाई पनि दुःखी बनाएको हुन्छ। उसको जीवनमा क्षणिक खुसी हर्ष भए पनि एउटा सदाकारको चिरस्थायी सुख शान्ति र खुसीको अनुभूति हुँदैन। त्यसैले रावण भनेको वास्तवमा विकारको प्रतीक हो। जब हामी मानव आत्माहरूले आफ्ना आन्तरिक विकारहरूलाई वध गर्छौँ, त्यसमाथि विजय हासिल गर्छौँ, अथवा त्यसलाई आफ्नो जीवनबाट हामी
अलग गर्छौँ, त्यसबाट हामी मुक्ति प्राप्त गर्छौँ, त्यस अवस्थामा वास्तवमा खुसियाली हुन्छ। त्यो खुसियाली नै एक किसिमको दीपावली हो, लक्ष्मी पूजा हो, झलमल्ल हो, उज्यालो हो। त्यसै गरी नरकासुर पनि त्यही प्रतीक हो। नरकासुर भन्नाले नरक भनेको जहाँ दुःख हुन्छ, रोग हुन्छ, शोक हुन्छ, अशान्ति हुन्छ, अनेक प्रकारका दमन नीतिहरू हुन्छन्, अनेक प्रकारको भनौँ हत्या हिंसाका साथै बलात्कार आदि इत्यादिका कुराहरू हुन्छन्, त्यसको प्रतीक हो। त्यो भनेको नरकासुर हो, जसले यस किसिमको आततायी काम गरिरहेको हुन्छ। र त्यो भनेको पनि मानव प्रवृत्तिकै कुरा हो। यी सबै प्रवृत्ति कुनै एउटा प्रतीकात्मक कुनै ठुलो राक्षसको कुरा होइन कि मानव समाजमै विकृत अवस्था जब पैदा हुन्छ, मानिस जब यस्ता किसिमका आसुरी प्रवृत्तिबाट परिचालित हुन्छ, त्यस अवस्थामा उसले नारकीय काम गर्छ, यस्तै किसिमका कुराहरू गर्छ, अपहरणका कुराहरू गर्छ, गलत कामहरू गर्छ। र त्यो कुराहरूलाई जब हामीले निर्मूल गर्छौँ, त्यसमाथि विजय हासिल गर्छौँ, त्यसलाई जीवनमा परिवर्तन गर्छौँ र त्यो ठाउँमा सबैप्रति आत्मभाव, स्नेहभाव, प्रेम भाव, सम्मानको भाव, सबैलाई सुख दिने, सबैलाई शान्ति दिने, कसैप्रति पनि अन्याय अत्याचार नगर्ने र हरेक नारी शक्तिको, नारी जातिको नि सम्मान गर्ने, अत्यन्त दृष्टिमा एउटा पवित्रता र आत्मीय भाव राख्ने, यस्तो किसिमको जब प्रवृत्ति पैदा हुन्छ अनि त्यो नै खुसियाली हो, त्यो नै वास्तवमा दीपावली हो। त्यसैले यो दुईटा सन्दर्भ त्यो हिसाबले भए पनि सही अर्थमा के हो भने मानिसमा जब ज्ञानको उदय हुन्छ, जब उसभित्र ज्ञानको ज्योति जागृत हुन्छ, उसको भित्र झलमल्ल हुन्छ, मनभित्रको अज्ञान र अन्धकारहरू समाप्त भएर जान्छन्। मनभित्रका जब अज्ञान अन्धकार समाप्त हुन्छन्, त्यसपछि उसको वचनमा, उसको व्यवहारमा, उसको कर्ममा, उसका अनेक प्रकारका क्रियाकलापमा कहिल्यै पनि कुनै प्रकारको असंयमित कुराहरू अथवा अवाञ्छनीय कुराहरू या अरूलाई सताउने, अरूलाई दुःख दिने कुराहरू अथवा कुकर्मका कुराहरू, गलत कर्मका कुराहरू अथवा अधर्मका कुराहरू हुँदैनन्। तसर्थ त्यो ज्ञानको ज्योति जब हामीमा जाग्छ, त्यो वास्तवमा त्यो ज्योति जाग्ने दीप जलाउनु। बाहिरी रूपमा हाम्रो समाजमा, हाम्रो चलनमा त्यतिखेर चाहिँ त्यो दिन, किनभने लक्ष्मी पूजाको दिन अन्धकारको दिन पनि हो, औँसीको दिन हो, एकदमै अन्धकार हुन्छ। कार्तिक मासको त्यो औँसी भनेको अत्यन्त अन्धकार हो। तर त्यो अन्धकारको दिनमा पनि मानिसले झलमल्ल दियो जलाउँछन्, बत्ती जलाउँछन्, अनेक प्रकार आजभोलि त रङ्गबिरङ्गी बिजुलीको चलन आएको छ होइन, त्यो हिसाबले जलाएर त्यो दिनको अन्धकारलाई अन्धकार हुन दिँदैनन्, त्यो झलमल्लै उज्यालो भइरहन्छ। र त्यो हिसाबले हामीले त्यो त एक दिनको उज्यालो मात्रै होइन, यदि समाजमा सदा सुख, सदा खुसी, सदा आनन्दको अनुभूति गर्नु छ भने आफूभित्रको ज्ञानको ज्योतिलाई प्रज्वलित गर्नुपर्छ। ज्ञानको ज्योति जागेको खण्डमा हाम्रो हरेक दिन 365 दिन नै जसरी कि हाम्रो लागि उज्यालो हुन्छ र झलमल्ल हुन्छ। र त्यो बेला खास गरिकन जस्तो भनौँ न, संसारमा हामी छौँ, लक्ष्मी पूजा भन्ने बित्तिकै धन धान्यकी देवी भनिन्छ, सबैलाई धन चाहिन्छ, स्वर्ण चाहिन्छ, घर चाहिन्छ, द्वार चाहिन्छ, राम्रो पक्ष हो, त्यसलाई हामीले नकार्न मिल्दैन, किन भौतिक जगतमा भएको नाताले धन हुनु, आर्जन हुनु राम्रै कुरा हो। तर त्यहाँ दुईटा सन्दर्भ के देखाउँछ भन्दा, एउटा लक्ष्मीलाई यो उल्लु भन्छ नि, आउल होइन, लाटो कोसेरोको सवारी देखाउँछ, लाटो कोसेरोको सवारी। अर्को एउटा लक्ष्मीलाई के देखाउँछ भन्दा ऐरावत, हात्तीको पनि सवारी देखाउँछ। अब त्यो लाटो कोसेरोको भन्नाले लाटो कोसेरो आँखै देख्दैन कि, दृष्टिविहीन हुन्छ, दिनमा उसले आँखै देख्दैन। भन्नु खोज्यो के भने कहिलेकाहीँ मानिसले गलत तरिकाले जब धन आर्जन गर्छ, अनाचार तरिकाले धन आर्जन गर्छ, दुराचार भ्रष्टाचारबाट धन आर्जन गर्छ, त्यसको उसमा दम्भ पैदा हुन्छ, अहम पैदा हुन्छ र त्यो मनीलाई, त्यो पैसालाई, त्यो धनलाई उसले अधर्मतिर लगाउँछ अथवा त्यसले भोग विलासमा जान्छ, त्यसको चाहिँ अनेक प्रकारको नराम्रो चाहिँ कर्महरू गर्छ र दुरुपयोग हुन्छ पैसाको। जस्तो भनौँ न, आजभोलिको आहार विहार, खानपान, मद मदिरा आदि इत्यादि मस्तीमा, त्यसले गर्दा के भयो त धन अन्धा बनाइदिन्छ अरे कहिलेकाहीँ। धनको पछि पर्दाखेरि मानिस नैतिक आचरण के हो, एउटा नीतिगत कुरा के हो, एउटा सही मार्ग के हो, न्याय कुन हिसाबले जानुपर्ने हो, एउटा सही धनको, एउटा मेहनतको आर्जन भन्दा पनि गलत मार्गबाट आर्जन गर्छ र त्यस्तो धनले मानिसलाई दुःख दिन्छ, अशान्ति पैदा गराउँछ, उसभित्र चाहिँ दम्भ पैदा हुन्छ, अनाचारतिर जान्छ। त्यो भनेको जस्तो आउल जस्तो भयो, उल्लु जस्तो भयो, अर्थात् अन्धो भयो। धनको धनन्दा भन्छ नि कहिलेकाहीँ, धनको मदमा मान्छे जब हुन्छ धनन्दा भइदिन्छ। त्यो नभइकन धन त चाहिन्छ। धनको सदुपयोग गर्ने भनेको ऐरावत हात्तीमाथि बस्ने लक्ष्मी, अर्थात् धन सुखका लागि हो, सुविधाका लागि हो, कल्याणका लागि हो, परोपकारका लागि हो, सेवाका लागि हो। अनेक प्रकारका परोपकार काम गर्न सक्छ, मानिसले हस्पिटलका खोल्न सक्छ, मानिसले चाहिँ स्कुल दिन सक्छ, कलेज बनाउन सक्छ, गरिब गुरुवाहरूका लागि वृद्धाश्रमका लागि कार्य गर्न सक्छ। आफूले आर्जन गरेको केही धनलाई आफ्नो घर परिवार, आफ्नो जिन्दगीको साथसाथै आर्जन गरेको धनलाई होटल बोटलमा सिद्ध्याउनुको सट्टा
यदि यस्ता सामाजिक सुधारका, सामाजिक कल्याणका, अब विश्व कल्याणका अथवा धर्म आचरण संस्कृतिलाई बचाउने किसिमका कुराहरूमा यदि त्यसको व्यय गर्छ भने त्यो चिज के भयो त, त्यो एउटा धनले पुण्य कमायो, न त धनले पाप पनि कमाउँछ नि मानिस। त्यो भनेको यस किसिमको कुरा। त्यसैले यसलाई आध्यात्मिक कुरामा हामी लिन्छौँ। लक्ष्मी पूजा भनेको भौतिक एउटा सम्बन्धका साथसाथै आध्यात्मिक र दैविक कुरालाई पनि लिन्छ। जस्तो लक्ष्मीको एउटा चाहिँ भनौँ उनको जुन स्वरूप छ अत्यन्त दिव्य छ, अत्यन्त ओज तेजले चाहिँ एकदम गम्य छ। त्यसैले ओज तेज दिव्यता गुणले अनेक प्रकारको शान्ति प्रेम प्यार उनीहरूमा एउटा निर्मलता हैन शालीनता एउटा संयमशीलताको जुन किसिमको गुण देखिन्छ, यो भनेको महान गुणहरू। एउटा मातृभाव, दयाभाव, स्नेहभाव, यो भनेको आध्यात्मिक गुणहरू। त्यसैले लक्ष्मीको पक्ष एकातिर धन दौलतले सम्पन्न हुनु हो भने अर्कोतिर आध्यात्मिक अनुष्ठानले, आध्यात्मिकले, धर्म तथा संस्कृतिले या आध्यात्मिक मूल्य, शाश्वत मूल्य र गुणहरूले परिमार्जन गर्ने पक्ष पनि हो। त्यो हिसाबले हामीले लक्ष्मी पूजा गऱ्यौँ भने मलाई लाग्छ वर्षेनी हामीले सरसफाइ गर्ने, सुग्घर गर्ने, देवी मेरो घरमा आओस् भनेर भन्ने त्यो कुरा त ठिकै छ, तर त्यसको साथसाथै यो धनलाई हामीले केवल मेरो मात्रै सुख सुविधाका लागि होइन, अपितु यो धनले मैले सर्वकल्याणका लागि पनि, केही पुण्य आर्जनका लागि पनि, परोपकारका लागि पनि, रोगी दुखीहरूका लागि पनि, गरिब गुरुवाका लागि पनि, शिक्षाका क्षेत्रका लागि पनि केही मैले राख्नुपर्छ भन्ने किसिमको सोच हुनु राम्रो पक्ष हो। त्यो हिसाबले धनार्जन गर्नु राम्रो पक्ष हो। त्यसैले लक्ष्मी पूजाको भाव केवल उज्यालो र मात्रै नभइकन यसले धेरै सन्देश हामीलाई नैतिक रूपमा, आध्यात्मिक रूपमा, दैविक रूपमा र साथसाथै सरसफाइका रूपमा र एउटा विकार र विकृतिलाई निर्मूल गर्ने रूपमा पनि हामीलाई सन्देश दिने गर्छ। त्यो हिसाबले लक्ष्मी पूजा त अत्यन्तै सुन्दर हाम्रो जुन समाजमा चलिरहेको छ। वर्षेनी फेरि पनि मानिसले खुसी साथ यो लक्ष्मी पूजा मनाउँछन्, राम्रै पक्ष हो, त्यसलाई हामीले त्यसरी लिनुपर्ने हुन्छ। अब त्यसपछि हामीले यसमा गोवर्धन पूजा भनेर भन्छौँ होइन, गाईको पूजा। अब जस्तै पहिलाको समाजमा गाई एउटा एकदम महत्त्वपूर्ण गौवंश भनौँ न होइन, गोरुले नै खेतहरू जोत्ने यताउति गर्ने त्यही तरिकाले मात्रै गाई गोरुको पूजा गरेको हो कि अथवा त्यसमा चाहिँ 33 कोटी देवी देवताको पनि बास हुन्छ भनेर जुन हाम्रो वैदिक सनातन धर्ममा यसलाई उल्लेख गरेको छ होइन, कसरी बुझ्नुहुन्छ यो पक्षलाई? नै गोवर्धन पूजाको सन्दर्भ पनि बडा सुन्दर सन्दर्भ छ। वस्तुतः वास्तवमा पहिलेका जमानामा, अहिले त नयाँ नयाँ तरिकाहरू पनि आए होइन, पहिलेको जमानामा अब एउटा चाहिँ कस्तो भने मानिसको पौष्टिक आहारको स्रोतका रूपमा गाई नै हुन्थ्यो। गाईले दिने दुध गुणी पनि हुने, पौष्टिक पनि हुने। त्यो हिसाबले गाई माता, जसरी गाई माताले त मानिसलाई चाहिँ दुध घिउ आदि इत्यादि दिने, त्यो पनि एउटा राम्रो पक्ष हो। आमाले जस्तै आमाको जस्तै पालन पोषणमा मद्दत पुर्याउने भएको हुनाले गौप्रतिको जुन एउटा श्रद्धा छ, आस्था छ, त्यो धेरै राम्रो पक्ष हो। फेरि साथसाथै गौमूत्रको महिमा छ, गौको चाहिँ गोबरको पनि एउटा कीटाणुनाशकका रूपमा लिइन्छ, धेरै त्यसको महत्त्व छ। गाईको हरेक अङ्ग अङ्गको चाहिँ हरेक सदुपयोग हुन्छ। अब त्यस्तो चाहिँ भनौँ त्यतिखेरको गाईहरूको आहार विहार पनि शुद्ध थियो। हेर्नुहोस्, अब एउटा शुद्ध चाहिँ किसिमको घाँस पात खाएर गाईले जुन दुध जडीबुटी खाएको चाहिँ जुन गाईको दुध हुन्थ्यो त्यो खुसबुदार एउटा सुगन्ध भएको र स्वास्थ्यको लागि राम्रो हुन्थ्यो, औषधिकै काम गर्थ्यो। अब अहिले त हुँदा हुँदा गाईहरूको लागि जुन दाना खुवाउने चलन छ, एउटा निर्विवाद रूपमा भनौँ, नेचुरल रूपमा एउटा प्राकृतिक रूपमा भएको भेजिटेरियनलाई, शाकाहारी गाईलाई पनि त्यो दानामा भनिन्छ माछाको चाहिँ त्यो टुक्रा टुक्रा के हालेर त्यो खुवाइदिन्छ। हेर्नुहोस्, अब कहाँको कहाँ पुग्यो कुराहरू। अब पौष्टिक भएर पौष्टिक हुन्छ, बढी दुध दिन्छ भन्ने एउटा पक्ष होला। तर के भने यदि त्यसलाई हामीले आध्यात्मिक सूक्ष्म दृष्टिले हेर्ने हो भने वास्तवमा गाईलाई यस्ता चिजहरू खुवाउनु पनि आफैमा अन्यथा हुन्छ। आफैमा त्यो के भने धर्मको ठाउँमा एउटा अर्कै बाटो लागेको पनि हामीले मान्न सक्छौँ। गाईको त त्यो महत्त्व हो। त्यसै गरी गोरुको पनि त्यो बेला, अब अहिले त ट्र्याक्टरहरू, सानसाना खेत जोत्ने विभिन्न किसिमका नयाँ नयाँ साधनहरू प्रविधिहरू आए। त्यतिकालमा त्यतिखेर त के भने खेती प्रधान नै थियो, कृषि प्रधान नै थियो हाम्रो मुलुकहरू अथवा अरू भारतवर्ष आदि इत्यादि पनि। त्यसैले त्यसको सारा अभिभार कसले निभाउँथ्यो भन्दा गोरुले निभाउँथ्यो। गोरुले जोत्ने गर्ने होइन, अनि कुनै सरसामानहरू बोक्ने आदि इत्यादि काममा पनि गोरुहरूको प्रयोग हुन्थ्यो। त्यसैले जसबाट हामीले सेवा लिएका छौँ, मानौँ न गाई माताबाट हामीले त्यत्रो खाएका छौँ, दुध खाएका छौँ, सेवा लिएको छौँ, उसको गोबर खेतपातमा पनि उनीहरूको गोबरको पनि मलले चाहिँ त्यत्रो कृषि हुन्छ। अहिले पो रासायनिक मल आयो त, त्यतिखेरको त खेतीपातीमा राख्ने मल भनेको त गाई गोरुकै मलहरू हो नि त होइन। त्यो हिसाबले अनि उनीबाट त्यस्तो सेवा हामीले पाएकोमा
त्यसलाई सम्मान गर्नुपर्छ, उनीहरूको पूजन गर्नुपर्छ भन्ने हाम्रा पूर्वजहरूले एक किसिमको चलन जुन चलाए त्यो पनि आफैमा राम्रो पक्ष हो, गोरुहरूको एउटा चाहिँ राम्रो सम्मान पनि हो। तर त्यसमा गोको साथै गोवर्धन पूजा भन्छ कि गाईलाई त लक्ष्मीकै प्रतीकका रूपमा मानिन्छ, किन गौमाता भनिन्छ त लक्ष्मीकै प्रतीकमा हाम्रो चाहिँ सारा आहार गौवंशावली भनेर भनिन्छ। गोवर्धन पूजा भनेको के भन्दा त्यहाँ श्रीकृष्णको सन्दर्भ जोडाइन्छ भनिन्छ। अब त्यो बेला चाहिँ गोवर्धन पर्वत होइन, जस्तो त्यो भनौँ न गोकुलका गौपालहरू होइन, गोपालहरू वास्तवमा इन्द्रको पूजा गर्थे अरे। इन्द्रको पूजा गर्दा श्रीकृष्णले के भन्यो भने इन्द्रको पूजा भन्दा पनि यो गोवर्धनको पूजा गर्नुपर्छ, खेतको पूजा गर्नुपर्छ, किनभने त्यसबाट हामीलाई अन्न पाइन्छ, त्यसबाट हामीलाई घाँस पाइन्छ, गाई बस्तुहरूलाई पनि खानेकुराहरू सबै त्यसबाट प्राप्त हुन्छ भने इन्द्रको पूजा किन गर्ने भन्दाखेरि उनीहरूले भनेको होइन, इन्द्रले पनि त हामीलाई वर्षा दिन्छन्, वर्षा नभइकन त खेतीपाती हुँदैन। तर श्रीकृष्णले के भने आजदेखि इन्द्रको पूजा भन्दा गोवर्धनको पूजा गर्नु, यो पर्वतको पूजा गर्नु र अन्नको ढेर बनाएर गोबर पनि राखेर पूजा गर्ने चलन हुन्छ भन्दाखेरि उनीहरूले त्यसो भए यो गोवर्धनले खान्छ त हामीले त्यो बेला, किनभने ग्वालाहरूले विभिन्न प्रकारका मिष्टान्नहरू होइन, किनभने यो पूजामा त सेलरोटी पकाउने पनि त चलन छ नि, मिष्टान्न विभिन्न प्रकारका परिकारहरू बनाउने छ। हामीले परिकार बनाएको छु, गोवर्धनले खान्छ त हुन्छ, तिमीहरू एकछिन आँखा बन्द गर, यो गोवर्धनले खान्छ जसको पूजा गरिन्छ भन्दाखेरि श्रीकृष्णै गोवर्धनको रूप लिएर अनि त्यो सारा खाइदिए अरे कि। खाएपछि उनीहरूलाई विश्वास भएर त्यहाँबाट गोवर्धन पूजा सुरु भयो। तर त्यसमा त्यहाँ देखाउँछ पुराणमा इन्द्र बेखुसी भए, इन्द्रलाई त्यो खुसी लागेन मेरो पूजा किन यसरी चाहिँ रोके यिनीहरूले, किन नारदजी देखाउँछ त्यहाँ गएर कुरा लगाउने, पत्रकार जस्तै नारदजीको कुरा देखाउँछन्। अनि इन्द्रले वर्षाएर सारा चाहिँ त्यो गोकुललाई बगाउने जुन काम गर्दै थिए त्यतिखेर फेरि ब्रह्माजीले आएर इन्द्रलाई सम्झाए होइन, त्यहाँ त स्वयं श्रीकृष्ण जानुभएको छ विष्णुको अवतार, तपाईँले किन यस्तो गर्नुभयो, श्रीकृष्णलाई माफी माग्नु पर्यो भनेपछि इन्द्र पनि अब लज्जित भएर वास्तवमा श्रीकृष्णका अगाडि आएर होइन मैले गल्ती गरेँ, मैले बुझिनँ, हजुर नै यसमा आएर यसको काम गराएको रहेछ भन्ने भएपछि त्यो दिनदेखि चाहिँ यो गोवर्धन पूजा सुरु भयो। त्यो दिनदेखि त्यो गोवर्धन पर्वत, किन त्यो पर्वतले चाहिँ वर्षाबाट बचाएको थियो नि त त्यो ग्वालाहरूलाई, प्लस अन्नको ढेर बनाउने, गोबर बनाउने, गोबरबाट चाहिँ मल प्राप्त हुन्छ। यसरी एउटा पौराणिक आधार छ। अब यो एउटा पौराणिक आधार हो। भन्न खोजेको के हो भने यसमा वास्तवमा जसले हामीलाई सेवा दिन्छ, जसले हामीलाई सुख दिन्छ, जसले हामीलाई केही आहार दिन्छ होइन, जस्तो खेतले हामीलाई आहार दिन्छ, पहाडबाट हामीलाई कई प्रकारको जडीबुट्टीहरू प्राप्त हुन्छन्, घाँसहरू प्राप्त हुन्छ या फलफुलै प्राप्त हुन्छ, जसले चिज दिन्छ त्यो चिजको सम्मान गर्ने भनेको पूजा गर्ने भन्नाले अब पहाडै पूजा गरेर हुनुभन्दा पनि जुन चिजलाई हामीले चाहिँ हामीलाई संरक्षण दिन्छ, हामीलाई सुख दिन्छ, मानव रुख वृक्षहरू भए, पहाडमा चाहिँ फलफुलहरू फले कई प्रकारका, त्यसबाट हाम्रो के हो त वातावरणको पनि शुद्धि भयो, हामीलाई चाहिने फलफुल पनि प्राप्त भए र अनेक प्रकारको उसबाट जुन किसिमको हामीले रिटर्न पाइरहेका सुविधा लिइरहेका हुन्छौँ या उसबाट जुन किसिमको देन हामीलाई प्राप्त भइरहेको हुन्छ त्यसको सम्मान हो पूजा गर्ने, संरक्षण गर्नुपर्छ होइन, संरक्षणका लागि संरक्षण गर्ने, पूजा गर्ने, यस किसिमको कुराहरू छ। यसरी गोवर्धन पूजा र खास गरी गोवर्धन पूजामा अर्को कुरो के लाग्यो भने हामीलाई यो दिन खास गरी नेवार समुदायमा म पूजा गर्ने चलन पनि छ होइन। म पूजा भन्नाले उनीहरूले के भने आफ्नो शरीरको पूजा गर्ने, आत्माको पूजा गर्ने भन्छ। अब यसको वास्तवमा आध्यात्मिक रहस्य के हो भने अब शरीरलाई पूजा गरेर हुने त वास्तवमा केही होइन। शरीरलाई स्वस्थ राख्नु, शरीरलाई शुद्ध राख्नु, शरीरलाई एउटा शक्तिशाली बनाउनु त आफ्नो पक्ष राम्रै छ, स्वस्थ राख्नु त आफ्नो ठाउँमा ठिक छ। तर त्योभन्दा पनि के हो भने यो म पूजा भनेको आत्मसम्मानको कुरा हो, आत्मगौरवको कुरा हो। हामी यो शरीरलाई सञ्चालन गर्ने एउटा शक्ति हौँ, आत्मशक्ति हौँ। त्यो आत्मशक्ति भनेको आफैमा अत्यन्त शुद्ध हो, पवित्र हो। कालान्तरमा बाह्य परिवेशमा, बाह्य संसारको प्रभावमा आएर उसमा कई प्रकारका विकृतिहरू, कुसंस्कारहरू होइन, कुविचारहरू अनि कुदृष्टिहरू यस्ता कुराहरू पैदा भए। तर मूलतः आत्मा भनेको आफैमा बहुत पवित्र हो, आत्मामा शान्ति छ, प्रेम छ, पवित्रता छ, खुसी छ। त्यो गौरवलाई, त्यो शाश्वत मूल्यहरूलाई जगाउने हो कि वास्तवमा त्यो पूजा भनेको। आत्मसम्मान, आत्मगौरव भनेको आत्माभित्र भएका असल मूल्यहरू जुन छन्, असल गुणहरू जुन छन्, असल ऊभित्रको जुन एउटा नेचर छ, प्रकृति छ, या उसको जुन सुसंस्कार छ, उसभित्रको जुन चित्तवृत्ति छ, त्यो अत्यन्त उच्च कोटिको हो र त्यसलाई जगाउनुपर्छ, त्यसलाई उजागर गर्नुपर्छ, त्यसलाई सक्रिय गर्नुपर्छ। यदि त्यो हिसाबले हामी आत्मगौरवलाई बढाउँछौँ, आत्मसम्मानलाई बढाउँछौँ, आत्मालाई चाहिँ एउटा गुणमान बनाउँछौँ, शक्तिशाली बनाउँछौँ, पवित्र बनाउँछौँ भने त्यो हिसाबले वास्तवमा हामी समाजमा राम्रो काम गर्न सक्छौँ,
भन्ने किसिमले मनाएको यो राम्रो पक्ष हो। त्यो हिसाबले यो देह मात्रै हैन, यहाँभित्र आत्मतत्त्व पनि छ हो। त्यसको पनि पूजा त, देहको पूजा त आखिर त शरीर त एक दिन सबैको जाने नै हो होइन। यो त शरीर भनेको त पञ्चमहाभूतको हो। यस हिसाबले शरीरको पूजा गर्ने त भूत पूजा जस्तै भयो। तर यो भित्रको जुन शाश्वत त्यो शक्ति जुन हो, जसले यो शरीरलाई प्रयोग गरिरहेको छ, जो यसको मालिक हो, जो शाश्वत तत्त्व तात्विक कुराहरू होइन, जो भनेको एउटा अविनाशी शक्ति हो, त्यसको सम्मान गर्नु, त्यसलाई सशक्त बनाउनु, त्यसलाई स्वच्छ बनाउनु, त्यसभित्रका गुण र मूल्यहरूलाई चाहिँ एउटा व्यवहारमा ल्याउनु, उजागर गरेर व्यवहारमा ल्याउनु, त्यो पक्षलाई बढाउनु पर्छ है। त्यो पक्षलाई हामीले बढी प्रायोरिटी दिनुपर्छ, प्राथमिकता दिएर जीवन व्यवहारमा ती मूल्यहरूलाई बाह्य प्रभावित गर्नुपर्छ आफ्नो व्यवहारिक जिन्दगीमा भन्ने हिसाबले पूजन गरेको राम्रै पक्ष जस्तो हामीलाई लाग्छ होइन। र यो बेला अब जस्तो खास गरी व्यापारीहरूले यो उसको बेला भनौँ, यो लक्ष्मी पूजासँग सम्बन्धित कुरा भयो, आफ्ना पुराना बही खाताहरू समातेर नयाँ गर्ने, त्यो भनेको के हो भने अब पुराना बही खाता त व्यापारिक कुराहरू भयो। हाम्रो जीवनसँग के हो भने हाम्रा पुराना संस्कार स्वभावहरू, जुन स्वभाव संस्कारमा ईर्ष्या छ, वैर छ, एकअर्काप्रतिको चाहिँ एउटा शत्रुताको भावना छ, कटु भावना छ, व्यवहारमा कटुता छ, यो भनेको पुरानो कुरा हो। यो थोत्रो कुराहरू अहिलेसम्म जसलाई चाहिँ हामीले गर्दै आएका छौँ त्यसलाई चाहिँ हामीले बन्द गर्ने हो। त्यस्ता थोत्रा कुराहरू, पुराना कुराहरू, जुन कुराले हामी स्वयं पनि दुखी छौँ, अरूलाई पनि दुःख दिने काम गरिरहेका हुन्छौँ, स्वयं पनि परेशान हुन्छौँ, स्वयं पनि तनावमा हुन्छौँ, र अरूलाई पनि त्यसै किसिमको वातावरण क्रिएट गर्छौँ। त्यस्ता चिजलाई निर्मूल गर्ने, त्यसलाई परिवर्तन गरेर अबको जिन्दगीमा मैले केवल राम्रो पक्षलाई मात्रै, सकारात्मक पक्षलाई मात्रै, गुणको पक्षलाई मात्रै, अरूलाई सुख दिने पक्षलाई मात्रै, सुख दिनु, सुख लिनु, दुःख नदिनु, दुःख नलिनु, खुसी दिनु, खुसी बन्नु, अरूलाई पनि खुसी बाँड्नु, यस्तो किसिमको दाताको पाठ बजाउने भन्ने सन्देश पनि हो। नयाँ कर्मको खाता खोल्ने हो, नयाँ कर्मको खाता। अबदेखि आइन्दा जे भयो भयो, विगतमा मैले जाने अनजाने अज्ञानवश अथवा केही कसैको प्रभावमा आएर या केही न केही चाहिँ लोभ लालचमा आएर मैले जे गरेँ, आजका दिनदेखि त्यो सबैलाई मैले समाप्त गर्छु र अगाडिको जिन्दगीमा अब मैले केवल राम्रो पक्ष मात्रै, राम्रो कर्म, राम्रो बोल, मिठो भन्छ नि, मिठो बाणी होइन, एउटा पवित्र बाणी, ज्ञानमय बाणी, परोपकार गर्ने, अरूको कल्याण गर्ने, अरूको सम्मान गर्ने, अरूप्रति एउटा राम्रो भावना राख्ने, सबैको भलो होस्, मेरो पनि कल्याण होस्, अरूको पनि कल्याण होस्, अरूको उन्नति होस्, प्रगति होस्, सबैको चाहिँ जस्तो भनिन्छ नि, सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कस्य दुःख भाग भगेत भन्नाले कसैको पनि दुःख देख्न नपाइयोस्, सबैको कल्याण होस्, सबैको भलो होस्, सबै उन्नतिलाई प्राप्त गर्नु, सबै निरोगी बनुन्, सबैको राम्रै मात्र सुन्न पाइयोस्, नराम्रो कसैको पनि सुन्न नपाइयोस्, बेहदको भावना हो नि। यस्तो भावना केवल गाउने मात्रै होइन, त्यसलाई जीवन दर्शनमा उतार्नु पर्यो, त्यसको स्वरूप बन्नु पर्यो भन्ने मेसेज पनि हो। अब सबभन्दा राम्रो पक्ष जुन लास्टमा हाम्रो के छ, भाइटिकाको विषयमा छ होइन। अब त्यो दिन हाम्रा परम्परामा अत्यन्त सुन्दर छ। हामी यसरी चाहिँ यमपञ्चकभित्र होइन, जब त्यहाँ काग पूजादेखि सुरु भएको हाम्रो यो तिहार पर्व, यमपञ्चक हुँदै कुकुर पूजा, अनि त्यसपछि लक्ष्मी पूजा हुँदै गाई गोबरको पूजा होइन हुँदै हामी जब भाइटिकामा आइपुग्छौँ, यो अत्यन्तै सुन्दर सन्देश दिन्छ। यसले हेर्नुहोस्, दाजुभाइ दिदीबहिनीहरूको बिचको अत्यन्त चोखो सम्बन्ध, साह्रै प्योर पवित्र सम्बन्ध, र दाजुभाइ दिदीबहिनीहरूको बिचको बडो प्यार, बहुत एउटा आत्मीय प्यार, बहुतै शुद्ध प्यार के होइन। अब एउटै परिवारमा जन्मेर पनि निस्वार्थ प्रेम, एउटै परिवारमा जन्मेर पनि अब दिदीबहिनीहरू दाजुभाइहरू अलग अलग हुनुपर्ने अवस्था आउँछ होइन, पारिवारिक संरचनाका दौरानमा, तर पनि दाजुभाइ र दिदीबहिनीहरूको बिचको प्रेम, एउटा शुद्ध प्यार, निस्वार्थ प्यार रहिराखोस् भन्ने हिसाबले यो पर्व बडो प्यारसँग मनाउने गरिन्छ। यसमा पनि पौराणिक आधार छ। हेर्नुहोस्, भनिन्छ यमुनाजीले, यमुना यमराजकी बहिनी। अब यमराज भनेको त सबैको नर्क स्वर्ग, कसले के पाप कर्म गर्यो, कसले के पुण्य कर्म गर्यो, सबैको खाता हेरेर अनि त्यसको व्यवस्थापन गर्नुपर्ने, कसैलाई नर्क पठाउनु पर्ने, कसैलाई स्वर्ग पठाउनु पर्ने होइन। यमराजको त्यस्तो हुन्छ नि त कर्तव्य। त्यस्तो यमराजको बहिनीले जहिले पनि ढिपी गरेर चाहिँ उहाँलाई, यमराजलाई, दाजु मेरो घरमा आउनु पर्यो, खाना खानु पर्यो भन्दाखेरि उनले जहिले पनि आफ्नो बहिनीलाई के भन्थे भन्दा, होइन म जहिले पनि बिजी हुन्छु, कहिले पनि मेरो काम त सिद्धिँदैन, म त्यहाँ बसेकै हुन्छु, कतिखेर को शरीर छोड्छ, कतिखेर को मरेर आउँछ, उसको खाता हेर्नुपर्छ, उसलाई कहाँ व्यवस्थापन गर्ने, स्वर्ग नर्क, उसको दण्ड सजाय आदि इत्यादिमा म बिजी हुन्छु, बहिनीमा आउन सक्दैन, चाहेर पनि आउन सक्दैन भन्दै पनि धेरै जिद्दी गरेर भनिन्छ यही दिनमा,
यो जुन चाहिँ नि यमपञ्चकको 5औं दिनको यो कार्तिक चाहिँ पूर्णिमा द्वितीय भन्छ नि, द्वितीयका दिनमा परेको थियो रे कि त्यो बेला चाहिँ जसरी भयो नि फेरि यमराजले यमुनाको कुरालाई स्वीकार गरेर 5 दिनसम्म उनले अनेक पशुपन्छीहरूलाई सन्देश पठाइन्। अब मान्यता धेरै छ, त्यसमा कथावस्तुहरू लामो पनि हुनसक्छ, मैले सर्टकरीमा भन्न चाहे। अनि त्यसपछि त्यो सारा सन्देशपछि अन्तमा स्वीकार गरेर यमराजजी चाहिँ उनको घरमा यमुनाको घरमा आए। यमुनाले बडो प्यारसँग श्रद्धासँग उनलाई पूजा अर्चना गरिन्, उनलाई टीका लगाइन्, माला लगाइन् हैन। त्यो गरेपछि आतिथ्य सत्कार गरिन्, मिठा मिठा खानेकुराहरू खाद्यान्नका कुराहरू दिइन् र दाजुको आयुषको अब यमराज त आफै अमर भनौँ न त्यस्तो मानिन्छ, तर पनि अमर भवको चाहिँ जसरी वरदान बहिनीले उनलाई टीका लगाएर गरिन् भन्ने मान्यता छ। र त्यसपछि त्यो सन्दर्भमा जब यमुनाले त्यो गरेर यमराज प्रसन्न भए, अब के माग्छौ त वर मसँग भन्दाखेरि अब वरदान दिने भयो नि त यमराजले। तर यमुनाले केही पनि भनिन्, होइन दाजु प्रत्येक वर्ष हजुर यही बेला यही दिनमा म कहाँ आएर टीका लगाउन आउनुहोस्, यहाँ म कहाँ खाना खानुहोस्, त्यही मात्रै माग्छु। त्यो त ठिकै छ, तर त्यसको अलावा अरू पनि चाहिँ मैले वरदान दिन्छु। यो दिन जुन दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूलाई विधिवत रूपमा टीका लगाउँछन्, यो चाहिँ पूजा अर्चना गर्छन्, आफ्नो घरमा बोलाएर खाना खिलाउँछन्, तिनीहरूको अल्प आयुमै मृत्यु हुँदैन, अकाले मृत्यु हुँदैन भन्ने पनि मैले सन्देश दिन्छु, वरदान दिन्छु भन्ने भनाइ छ। अब पूजा गर्दैमा त्यस्तो त छैन, अहिलेको त विडम्बनाको कुरा छ, हामीले देखिरहेका छौँ अहिलेको संसारमा अकाले मृत्यु भइदिन्छ, कहिलेकाहीँ डुबेर हुन्छ, कहिलेकाहीँ बममा परेर हुन्छ, कहिलेकाहीँ एक्सिडेन्ट भएर हुन्छ। यी विभिन्न किसिमका घटना परिघटनाहरू चलिरहन्छन्। तथापि यो बेलाको एउटा शुभ भावना शुभकामना भन्छ नि, दिदीबहिनीहरूको शुभ आशीर्वाद, दिदीबहिनीहरूको शुभकामना, उनीहरूको भित्री दुवा आशीर्वादले पनि धेरै ठुलो काम गरेको हुन्छ। कहिलेकाहीँ यो सूक्ष्म शक्ति हो कि गुप्त शक्ति हो। हामीले बाहिरी दुनियाँको मात्रै बाहुबल, पैसा बल, यो सत्ताको बल होइन, शासनको बल, शक्तिको बल, जनबल, धनबल भन्छ नि, राज्य सत्ताको बललाई, विज्ञान बललाई मात्रै ठुलो मान्छौँ। तर यो आध्यात्मिक जुन हामी भनौँ न, खास गरी हाम्रो भक्ति दर्शनले त जुन कुरो गरिराखेका छ, आध्यात्मिक ऊर्जा भनेको एउटा आशीर्वादको बल पनि हो, एउटा शुभ आशीर्वाद। जस्तो दशैँमा बडाजनबाट हामी आशीर्वाद लिन्छौँ होइन, आमा बुवा माता पिता, त्यसले पनि गुप्त रूपमा एउटा ठुलो काम गरिरहेको हुन्छ, अदृश्य शक्तिले ठुलो काम गरिरहेको हुन्छ। यसमा हाम्रो कल्चर अत्यन्त रिच कल्चर भन्छौँ कि हामी, हाम्रो जुन संस्कृति छ, हाम्रो जुन धर्म छ, हाम्रो जुन परम्परा र संस्कार छ, यो अत्यन्तै उत्कृष्ट हो कि। त्यसै गरी यतिखेर दिदीबहिनीहरूले दाजुभाइहरूप्रति जुन किसिमको एउटा बहुत निष्ठाका साथमा एउटा शुभ भावनाको आशीर्वाद जुन दिन्छन्, वास्तवमा यसले पनि धेरै ठुलो काम गरिरहेको हुन्छ। त्यतिखेर दिदीबहिनीहरूले बडो प्यारसँग टीका लगाउँछन्। टीकामा पनि चाहिँ 5 किसिमको रङ्ग लगाइदिन्छन्, रातो रङ्ग लगाउँछन्। रातो रङ्ग भनेको एउटा शुभ चिन्ह हो, एउटा शुभ भनौँ न, कुनै कामको पनि शुभ मङ्गल होस् त्यस किसिमको त्यसको अर्थ हुन्छ भने। अनि चाहिँ पहेँलो भनेको चाहिँ आयुष लामो होस्, आयु लामो होस् भन्ने हुन्छ। अनि हरियो भनेको बौद्धिक विकास होस् भन्ने किसिमको हुन्छ। सेतो भनेको जीवनमा शान्ति प्राप्त होस् भन्ने हुन्छ। नीलो रङ भनेको निरोगी काया बनोस्, जहिले पनि स्वास्थ्य रहनुहोस्, त्यो भावका साथमा टीका लगाइन्छ। र माला पनि जस्तो त्यतिखेर दुबोको माला लगाइन्छ, अनि साथसाथै चाहिँ त्यो के अरे हाम्रो मखमली माला लगाइन्छ। मखमली ठिक भन्नु, त्यो कस्तो भने जहिले पनि चम्किरहने कि दुबो पनि लामोसँग एकचोटि रोप्यो भने कहिले पनि मर्दैन। त्यसै गरी त्यो मखमली फुल भनेको जहिले पनि चम्किरहन्छ, ओइलाउँदैन नि, त्यसको चाहिँ चमक जहिले रहन्छ, वर्षभरि पनि त्यस्तै रहिरहन्छ। त्यो भन्नु खोजेको के हो भने त्यो त एउटा फुलको उपमा दिएर सङ्केत दिएको हो। त्यो भन्नु खोजेको के हो भने मेरा दाजुभाइहरू आफ्नो जीवनमा जहिले पनि आफ्नो ओज तेज, आफ्नो स्थितिलाई स्थिर, धैर्य, शान्त, शीतल र स्वभाव बनाउनुहोस्। जहिले पनि खुसी रहनुहोस्, जहिले पनि हर्षित रहनुहोस्। जीवन भन्ने कुरो एउटा यात्रा हो। यात्रामा कहिले उकाली हुन्छ, कहिले ओह्राली हुन्छ, कहिले सफलता पनि होला, कहिले असफलता पनि होला। संसार हो, संसारमा दुःख सुख आउँछन्। तर त्यस्तो बेलामा पनि यो ऊर्जाले, हाम्रो आशीर्वादले, यो मखमली फुलले तपाईँलाई जहिले पनि आफ्नो मनलाई खुसी, आनन्द, प्रेम, दुःखमा चाहिँ दुःखी हुनु, खुसीमा खुसी हुनु ठुलो कुरा होइन, दुःखको बेला पनि खुसी हुनु होइन। जस्तो कि मतलब भनौँ न, दुःखको बेला पनि हाँस्न सक्नु, जिन्दगीलाई रमाउन सक्ने त्यस्तो शक्ति प्राप्त होस् भन्ने शुभ मङ्गलम कामनाका साथ दिदीबहिनीहरूले टीका लगाउँछन्। र खास गरी निधारमै टीका किन लगाइन्छ? टीका भनेको, भाइ टीका भनेको यहाँ के हो भने आत्मदर्शनको पनि कुरा हो कि आत्मसाक्षात्कारको कुरा पनि हो कि हामी सबै संसारका नरनारीहरू अल्टिमेटली शारीरिक रूपमा कोही नर चोलामा छौँ, कोही नारी चोलामा छौँ, कोही भाइ रूपमा छन्, कोही बहिनी रूपमा छन्।
तर सबैभित्र जुन एउटा टिक्ने ठाउँ हो, खास गरी निधारको बिचमा टिका लगाइन्छ, बिन्दी पनि लगाइन्छ। योलाई अकाल तख्त पनि भनिन्छ, अकाल तख्त भन्छन्, ललाट भनेर भन्छ। यो भनेको आत्मा, भाइ भनेको आत्मा, अर्थात् हामी सबै अविनाशी आत्मा हौँ। जस्तो हाम्रो गीतामा पनि के भन्छ, नैनम छिदै ससानी नैनम दहति पावक न शोषैति मारत न क्लेदे आपह, अर्थात् त्यो हुँ म आत्मा। यो शरीर छोडिसकेपछि पनि शरीरको त एक दिन मृत्यु हुन्छ, यमराजको घाटमा जान्छ, तर आत्मालाई त कसैले मार्न सक्दैन नि। आत्मालाई कसैले काट्न सक्दैन, न त आगोले जलाउन सक्छ, न त शस्त्रले काट्न सक्छ, न त पानीले गिलो बनाउन सक्छ, न हावाले सुकाउन सक्छ। त्यो अजर अमर शक्ति हुँ। त्यही भएर त्यो बेलाको टीकाले भन्नु खोज्यो के भने अमर स्थितिमा बस्नु, आफ्नो अमरत्वको स्मृतिमा, चेतनामा रहनु। त्यो चेतमा रहनु कि म संसारमा पाठ बजाउनका लागि, संसारमा कर्म गर्नका लागि यो देहरूपी चोलामा आए पनि, यो देहलाई मैले आफ्नो आधार बनाए पनि यसभित्र बस्ने म शाश्वत शक्ति आत्मा हुँ भन्ने किसिमको स्मृति दाजुभाइ दिदीबहिनी होस्। आध्यात्मिक रहस्य यो हो। परम्परागत रूपमा दिदीबहिनीहरूले स्नेह प्यारका साथ दाजुभाइहरूलाई अब जुन विधि बनेको छ, पूजा गर्ने, दियो जलाउने, चारैतिर घुम्ने, माला लगाइदिने, अनेक प्रकारका चाहिँ रङ्गबिरङ्गी टिकाहरू लगाइदिने, त त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो त हाम्रो एउटा शोभा हो, हाम्रो संस्कृतिको शोभा हो। तर गूढ रहस्य के हो त, तात्विक रहस्य के हो त, वास्तविकता के हो भन्दा त्यसले भन्नु खोज्यो के हो भने सबैलाई अजर अमर आत्मस्थितिमा स्थित हो है। जब हामी आफ्नो जीवनमा आत्माको बोध गर्छौँ, आत्म साक्षात्कार हुन्छ, परमात्माको ज्ञान हुन्छ, त्यस आधारबाट आत्मा र परमात्माको बिचको मिलनले हामी आफूलाई जहिले पनि खुसीमा, हर्षमा, एउटा चाहिँ आन्तरिक रूपमा एउटा संयमशीलतामा, सेल्फ सोभरेन्टी एन्ड सेल्फ इन्टिग्रिटी भन्छ, अर्थात् भनेको स्वमानको सिटमा, स्वगौरवको सिटमा र साथसाथै आफ्नो अखण्ड स्थितिमा र सार्वभौम सत्ता हामी भित्रै छ। हाम्रा कुनै इन्द्रिय कर्मेन्द्रले कुनै कर्म गरौँ अथवा मुखबाट कुवाच्य नबोलियोस्, होइन, आँखाले कुदृष्टि नै हेरियोस्, हरेकलाई यो सुदृष्टिले सिविल आँखाले हामी हेरौँ, आत्मा भाइ भाइको दृष्टि हेरौँ। यो कानले कसैका आलोचनाका प्रति आलोचनाका कुराहरूमा बडो अभिरुचिले चाहिँ आलोचना नसुनौँ, बल्कि यिनीहरूबाट न बुरा देख्नु, न राम्रो सोच्नु, न राम्रो गर्नु, न राम्रो नबोल्नु, न राम्रो चाहिँ नसुन्नु भन्ने जुन एउटा मेसेज छ, त्यो मेसेज पनि यसले दिनु खोजेको हो। त्यो हिसाबको एउटा आध्यात्मिक मेसेज सहितको हाम्रो यो चाडपर्व हो। बाँकी रमाइलो त हुन्छ नै, टिका लगाउने, सेलरोटी खाने, अब त्योभन्दा पहिले भैली देउसी पनि हाम्रो समाजमा खेल्छन्, बच्चाहरूलाई रमाइलो पनि हुन्छ। जे भए पनि समाजमा मान्छेहरू कहिले काममा अनि कारोबारमा बिजी भएको अवस्थामा यस्ता चाडपर्वले फेरि पनि मानिसलाई एक किसिमको थोरै समय भए पनि रिल्याक्स गर्ने, स्वतन्त्र होइन, मेलमिलाप हुने, आपसमा दुःख सुखको लेनदेन साँटसाँट गर्ने र आफूलाई अनेक प्रकारको तनाव यदि कुनै दुःख छ भने त्यो पनि त्यसबाट पनि मुक्त हुने एउटा परिवारको साझा सहयोग पनि हो कि यसमा। किनभने आत्मीयताले धेरै कुरोहरू गर्छ, पारिवारिक सम्बन्धले मानिसलाई धेरै शक्ति पनि प्रदान गर्छ। त्यसैले परिवारजनहरूमा, आफन्तजनहरूमा एक किसिमको मेलमिलापको पनि समय हो। यस पक्षलाई हामीले त्यसरी पनि हेर्नुपर्ने हुन्छ। तर यतिखेर खास गरी यो तिहारका बेलामा एउटा नराम्रो पक्ष के पनि छ भने हाम्रो समाजमा जुवा खेल्ने। अब त्यहाँ सन्दर्भ कस्तो देखाएको छ भने पुराणमा पनि पार्वतीले शिवजीसँग जुवा खेलेर पार्वतीले शिवजीलाई जित्नुले शिवजी एकदम नङ्गा भएर बाहिर गए। त्यसपछि कार्तिकेय आएर आफ्नो आमासँग जुवा खेल्यो, जुवा खेलेपछि अनि कार्तिकेयले उनलाई जिते। त्यसपछि उनी चाहिँ एकदम चाहिँ पार्वतीलाई अप्ठ्यारो भयो। त्यसपछि गणेशजी आएर गणेशजीले चाहिँ फेरि कार्तिकेयसँग चाहिँ जुवा खेलेर उनले जितेपछि अनि एक परिवारमा त्यस किसिमको खलबली मचियो। पछि गणेशजीले सबैलाई मिलाएर अब हामी परिवारका मेम्बर हौँ भनेर भने त्यो एउटा कथावस्तु भयो। तर प्र्याक्टिकली अहिले के देखिन्छ भन्दा अरू धेरै रमाइलो हुन्छ यो तिहारको बेलामा, होइन, माला लगाउने, चन्दन लगाउने, पूजा गर्ने, अब सम्मान गर्ने, सबैको संरक्षण गर्ने त धेरै राम्रो कुरा हुन्छ। तर कता कता कुनै मानिसहरू अब जससँग धन दौलत छ अलिअलि खेल्छन् होला, रमाइलो लागि राम्रै कुरा हो। तर यति पनि सुनिन्छ गाउँघरमा, समाजमा मानिसले यतिखेर यसरी जुवा खेले, आफ्नो टाट पल्टाइदिए, घरको चाहिँ एकदम बर्बाद गरिदिए। जुवा खेल्नुपर्छ भनेर शिवजीले नि खेलेका थिए, उतातिर के अरे युधिष्ठिरले पनि जुवा खेलेका थिए भनेर चाहिँ कति ठुलो चाहिँ एउटा नोक्सान भएको पनि छ। यो पक्ष एउटा नराम्रो पक्ष हो। त्यसैले हामी त के हुन्छ भन्दा यतिखेर यो चाहिँ यो भगवानले खेलेका थिए जुवा, शिवजीले खेलेका थिए, उतातिर युधिष्ठिरले खेलेका थिए भनेर जुवामा चाहिँ तल्लीन हुनु र घरको बर्बादी गर्नु
नकारात्मक पक्ष हो। सर्वदा जुवा खेल्नु, तास खेल्नु, यस्ता क्रियाकलापहरू एउटा धर्मको हिसाबले, आध्यात्मको हिसाबले, संस्कारको हिसाबले पनि यी चाहिँ एकदम परित्याज्य नै छन्। यिनलाई हामीले छोड्नुपर्छ। यो एउटाको धन एउटाले प्राप्त गर्ने हो, त्यसमा कुनै उन्नति प्रगति अथवा चाहिँ कुनै एउटा नयाँ कुराको आविष्कार त भएको होइन, अथवा चाहिँ समृद्धिको लागि भएको होइन। एउटाको धन अर्कोको खल्तीमा गयो, त्यति मात्रै त हो नि। त्यति मात्रै हो। एउटाको रुवाबासी अर्कोको चाहिँ मालमाल भएर भयो भने गलत तरिकाको कुरा भयो नि त। त्यसैले यस्तो किसिमको जुवा खेल्ने तरिका चाहिँ समाजबाट हट्नुपर्छ भन्ने हाम्रो मान्यता। र साथसाथै पछिल्लो समय जुन यो पटाकाहरू पड्काउने, जुन हामीले चाहिँ आत्मप्रकाशलाई चाहिँ प्रज्वलित गर्नुपर्छ भनेर जुन दीपको सन्देश छ होइन, त्यसमा चाहिँ अहिले पछिल्लो समय पटाकाहरू पड्काउने विभिन्न दुर्घटनाहरू पनि भएकाहरू छन् नि त होइन पछिल्लो समय। अब यो के भने रमाइलोको लागि सानो एक दुईटा पटाका साना रूपमा पड्काउने एउटा कुरा हो, तर के भने पटाकाहरूले पड्काएर मात्रै मानिसको खुसियाली त्यो आतशबाजी भन्छ नि, यो किसिमको चाहिँ रमाइलो मात्रै हो। प्रत्येक वर्ष हामीले तिहारमा चाहिँ यस्ता ठुल्ठुला दुर्घटनाहरू, तर त्यसको चाहिँ एउटा घटना पनि हुन्छ र त्यसको अर्को पक्ष पनि छ। धेरै पटाकाहरू पड्काउँदाखेरि त्यसको जुन दूषित, त्यसबाट जुन कुराहरू निक्लिन्छ, धुवाँहरू निक्लिन्छ, त्यसले पुरै वातावरणलाई दूषित गरिदिन्छ, अत्यन्त विषाक्त बनाइदिन्छ। रमाइलो भए पनि त्यसले स्वास्थ्यका दृष्टिकोणले अत्यन्तै दूषित हुन्छ त्यो। कति ठाउँमा चाहिँ एकदम मान्छेहरूले त्यसले गर्दा सर्दी लाग्ने, जुकाम खोकी लाग्ने आदि इत्यादि हुनसक्छ। त्यसैले वातावरणीय पक्षलाई हेर्ने हो भने पटाका विश्वस्त रूपमा पड्काउनु भनेको वातावरणलाई चाहिँ खलल गर्नु हो, वातावरणलाई अशुद्ध बनाउनु हो, एउटा स्वच्छ शुद्ध वातावरणलाई बिगार्नु हो। र साथसाथै दुर्घटना पनि भइदिन्छन्। पड्काउँदा ठुल्ठुला कुरा पड्काएर मान्छेको काहीँ मृत्यु हुने, काहीँ अङ्गभङ्ग हुने पनि कुरा हुनसक्छ, घरहरू जल्ने, घाउ लाग्ने कुराहरू हुनसक्छ। यस्ता कुराहरू अब बच्चाहरूको लागि सामान्य रूपमा भए पनि यी कुराहरूलाई धेरै प्रधानता दिनु हुँदैन। यी कुराहरू जति सकिन्छ हामीले न्यूनीकरण, यसलाई कमभन्दा कम गर्न सक्यौँ भने त्यसले चाहिँ वातावरण शुद्धिमा र दुर्घटनाबाट मुक्ति हुनमा, दुर्घटनाबाट बचाउनमा पनि यसले ठुलो चाहिँ मद्दत पुर्याउँछ भन्ने लाग्छ हामीलाई। त्यसो भए अन्तमा चाहिँ समग्र विषयवस्तुमा केन्द्रित रहेर होइन, यी सबै चाडपर्वहरूले, तिहारले, अन्य चाडपर्वले हामीलाई दिन खोजेको सन्देश के हो होइन, हामीले गर्नुपर्ने के हो भन्ने विषयमा के सन्देश दिन चाहनुहुन्छ? अत्यन्त सुन्दर। हाम्रा सबै दर्शक मित्रहरूमा हामी के भन्न चाहन्छौँ भने हामी नेपाली भूमिमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले वर्षमा धेरै राष्ट्रिय चाडपर्वहरू मनाउँछौँ। यी हाम्रा सुन्दर पक्षहरू हुन्, यी हाम्रा धरोहर हुन्। हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो आध्यात्म, हाम्रो संस्कारलाई दिगो समयसम्म जोगाउनका लागि यिनीहरूले अहम भूमिका निर्वाह गरेको छ। तर के भने यिनीहरूलाई केवल रीतिरिवाजका रूपमा भनौँ न, रिचुअल्स, कर्मकाण्डीका रूपमा मात्रै नमनाइकन यिनीहरूको भावार्थ, यिनीहरूको मित्रार्थ भनौँ, यिनीहरूको चाहिँ एउटा तात्विक अर्थलाई बुझेर हामीले यस्ता चाडपर्वहरूलाई खुसीका लागि, हर्ष उल्लासका लागि, आपसी सद्भाव र स्नेहका लागि, धर्म र संस्कृतिलाई बचाउनका लागि र साथसाथै स्वअनुशासित, स्वसंयमित र स्वयंलाई गुणवान, चरित्रवान र नैतिकवान बनाउनका लागि र साथसाथै आपसी कटुता, आपसी चाहिने वैमनस्यता, आपसमा भएको मनमुटाव, आपसमा भएको खल्लोपनलाई मिटाउनका लागि र सबैका बीचमा मेलमिलाप, स्नेह, प्यार, सम्मान, हरेकको सत्कार गर्ने, सम्मान गर्ने, प्राणीलाई मात्रै सबै प्राणीलाई माया गर्ने, स्नेह गर्ने र सबै प्राणीले हामीलाई जुन किसिमको योगदान दिएको छ, हामीलाई जुन किसिमको सहयोग पुर्याएको छ, उनीहरूको रिटर्नमा हामीले पनि उहाँलाई सम्मान गर्नुपर्छ भन्ने त्यो चेतना, उच्च कोटिको चेतना मानिसमा विकास होस्। हाम्रा आउने पिँढीहरूमा पनि त्यो विकास होस्। केवल रमाइलो पक्ष मात्रै नभइकन यसलाई चाहिँ एउटा आध्यात्मिक अनुष्ठानका रूपमा, आध्यात्मिक चिन्तनका रूपमा, धार्मिक चिन्तनका रूपमा हामीले लियौँ भने हामीलाई लाग्छ हाम्रा चाडपर्वहरू हाम्रो समाजमा, हाम्रो मुलुकमा जुन हिसाबले अगाडि बढिरहेका छन्, यसलाई अझ परिष्कृत गर्दै हामी जाउँ र भविष्यका दिनहरूमा हामीमा अहिले जुन किसिमको एउटा अभाव देखिँदैछ, दिन प्रतिदिन नयाँ पिँढीहरू धर्मबाट, संस्कृतिबाट, हाम्रो पुरातन मान्यताबाट अगाडि बढिरहेको अथवा त्यसबाट टाढा हुँदै गइरहेको अवस्थामा पुनः यस्ता कुराहरूलाई संरक्षण गर्न, सम्वर्धन गर्न र नयाँ पिँढीहरूमा आध्यात्मिक ऊर्जा त उनीहरूमा जुन भौतिक चाहिँ समुन्नतिको जुन ऊर्जा छ, त्यो ऊर्जामा आध्यात्मिक चिन्तनको ऊर्जा पनि हामीले थप्न सक्यौँ भने निश्चित रूपमा हाम्रो आउने पिँढी पनि समाजमा एउटा ठुलो योगदान दिन र सभ्य समाज, हिंसामुक्त समाज, सुसंस्कृत समाज निर्माण गर्नमा ठुलो भूमिका निर्वाह गर्न सक्नेछ भन्ने समेत हामीले शुभकामना दिन चाहन्छौँ। र फेरि एकपटक यो पर्वले सबैलाई सुख, शान्ति, समृद्धि, सद्बुद्धि र सद्विवेक प्रदान गरोस् र अगाडिको जीवन निरन्तर रूपमा
मनसा वाचा कर्मणा सत्कर्म र शुद्ध विचारमा अगाडि बढोस्, सबैको कल्याण होस् भन्ने भावनाका साथ सबैसँग बिदा हुन चाहन्छु। धन्यवाद। ओम शान्ति, ओम शान्ति। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकबिन, तपाईहरूले भक्ति संवादमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर आज हामीले विशेष गरी यो नेपालीहरूको दोस्रो महान पर्व तिहारमा यमपञ्चकमा केन्द्रित रहेर कुराकानी, चर्चा, परिचर्चा गऱ्यौँ र वास्तवमै हामी वैदिक सनातन धर्मावलम्बीहरूको यो चाडपर्वहरू छन् सबै विज्ञान सम्मत रहेका छन्। यसमा धेरै गूढ रहस्यहरू पनि लुकेका छन् र यसले प्राणी जगतको सम्पूर्ण चराचर जगतको नै यसमा कल्याण साधिएको छ। त्यसैले हामीले हाम्रा चाडपर्वहरूको वास्तविकतालाई बुझेर मनाउन सकेको खण्डमा यसले हामीलाई अत्यन्तै लाभ पुग्ने देखिन्छ र यहाँहरूमाझ यही निवेदन गर्दै आजको लागि यो भक्ति संवादबाट सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। पूर्णमदः पूर्णमिदं भक्ति संवाद।